आज हामी स्याङ्जा र पाल्पाको दोभानमा रहेको कालीगण्डकीको तटमा लामो समयदेखि एकजना माता चाहिँ ध्यानमग्न हुनुहुन्छ। उहाँ चाहिँ लगभग 40 दिनदेखि ध्यानमग्न हुनुहुन्छ। उक्त स्थानमा हामी जाँदैछौँ। प्रस्थान गर्दैछौँ। अहिले माताको अवस्था कस्तो छ र बाटो चाहिँ अहिले बनिसकेको अवस्था रहेछ। यति भन्छन् गरेर मलाई त्यति देखाएको छैन। यति भन्छन् भनेपछि उहाँ सर सर त्यही बाटोको त्यो अलिक बोर्डर बाटो भन्ने हुन्छ, त्यो बाटो खन्दै खन्दै आएर यो पहरा त्यही कालीगण्डको तिरतिर आएर यहाँ बस्नु हुन्छ। उहाँ पछि हुनुहुन्छ यसो हेर्दा त्यो बाघ्रै छ तर रुँदै रुँदै माथै चाहिँ गएको भन्नुहुन्छ यहाँ गुरु सुधारुरुक्को लाएर मातालाई देखेपछि गएछ बाघ। त्यहाँ उहाँहरू बिहान आउनु आउँदाखेरि यहाँ बाघका पाइला साइला सब देखेको माताले यसो भन्नुहुन्छ बाघ किन आएछ आउँदो अब यहाँ बस्नु बाघको ओढाएर बस्ने ठाउँ है यो दुर्गाभरि पनि आउन सक्छ आयो काली कालमा पनि अब देवी जाति भनेको मान्ने आमासित पूजा गर्ने होइन त्यही थियो चाडपर्व आउँदाखेरि पूजा गर्ने त्यही थियो। पोखराबाट जानलाई निकै मुस्किल रहेछ यहाँनिर चाहिँ थोरै तपाईँ आउनुभयो भने भए पनि एक्लै बस्न नसक्ने ठाउँ देखिन्छ देख्दाखेरिमा, तर रात दिन बिताएर यहाँ ध्यान गरेर बस्नुभएकोमा धेरै हृदयदेखि धन्यवाद र शुभकामना दिन चाहन्छु। पालले छोपिएको अवस्था रहेको छ। अब मातासँग दैविक शक्ति प्राप्त गर्दै हुनुहुन्छ भनेर धेरै ठाउँबाट यहाँ आउनुहुन्छ, तपाईँले माताको अनुहारमा देख्नुभएको कुनै परिवर्तनहरू देख्नुभएको छ हजुरले? यस्तो देखिने खालको परिवर्तनहरू हामी कस्तो ठाउँ रहेछ त देखौँ न त, अब सबैले बताइरहनु भएको हेर्न जाऊँ भनेर मनसाय गरेर आएको हो। विभिन्न समेरोहरू पनि रहेको छ यो माता बस्तीको गुफाको माथिपट्टि र आकृतिहरू पनि हामीले देख्न सक्छौँ। दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी स्याङ्जा र पाल्पाको दोभानमा रहेको कालीगण्डकीको तटमा लामो समयदेखि एकजना माता चाहिँ ध्यानमग्न हुनुहुन्छ। उहाँ चाहिँ लगभग 40 दिनदेखि ध्यानमग्न हुनुहुन्छ। उक्त स्थानमा हामी जाँदैछौँ, तल प्रस्थान गर्दैछौँ। अहिले माताको अवस्था कस्तो छ र बाटो चाहिँ अहिले बनिसकेको अवस्था रहेको छ। बाटोको अवस्था यस्तो निकै भिरालो अवस्था रहे पनि अहिले चाहिँ मानिसहरूको चापको कारणले मानिसहरू हिँडडुल गर्ने भएकोले अहिले चाहिँ केही मात्रामा बाटो बनेको अवस्था रहेको छ। पोखराबाट जानलाई निकै मुस्किल रहेछ यहाँनिर चाहिँ थोरै
तपाईँहरू आउनुभयो भने यहाँनिर अलिकता ग्रिप खालको सुज लाएर आउनु भएन भने चाहिँ आउनलाई गाह्रो हुन्छ यहाँनिर। यो घाँसमा समाउँदै जानुपर्ने अवस्था रहेको छ। ल यहाँ आउनलाई दुवैतिरबाट आउनलाई दायाँ बायाँ चारैतिर भिड। साँच्चीकै त्यस्तै चाहिँ हामीले पाइरहेका छौँ, तपाईँहरूलाई पनि देखिरहेका छौँ। पक्कै पनि यो कालीगण्डकीको तटमा यहाँनिर चाहिँ पहरा रहेको छ। पक्कै पनि मानिसहरू आउने कुनै ठाउँ नै छैन यहाँनिर। एकजना दाई आउनु भएको रहेछ यहाँनिर। ओहो, पनि तटमा निकै आउनलाई पनि गाह्रो, डोरी पनि लगाएको रहेछ अहिले अवस्थामा चाहिँ। विभिन्न आकृतिहरू पनि रहेको छ भनेर भनेको छ। यो मन्दिर, यो गुफाको साइडमा चाहिँ अहिले पुरै बारेको अवस्था रहेको रहेछ माताकोमा बत्तीहरू बालेर। अहिले दानको टिका यो यस्तो खालको गुफा रहेको छ। गुफाभित्रको अवस्था माता बस्ने गुफाभन्दा अलिक यतापट्टि छ, यस्तो कुण्ड गुफाभित्र। ए चिप्लो छ यो कुण्ड चाहिँ
यहाँ कुण्ड नै रहेछ नि, विभिन्न नामका आकृतिहरू देवताहरूका है, हजुर आफ्नो प्रकृतिले बनाएको छ, जस्तो त्यो जस्तो छ होइन। कुण्ड कहाँनिर हो कुण्ड? मानसरोवर जस्तै कुण्ड हो कि यो, उत्तर माया फर्केको यो सबै आकृतिहरू प्रकृतिले बनाएको छ, चिप्लो पनि छ, यदि वातावरण शुद्ध शान्त कुलरमा बसे जस्तो हुन्छ गर्मीयाममा यहाँहरू बस्दाखेरि यस्तो चाहिँ यो छोटो छोटो भयो नि, बडा राम्रो सफा पानी जल। हजुर चाहिँ माताको बुवा होइन? हजुर। हजुरले कति दिनपछि चाहिँ थाहा पाउनुभयो छोरी चाहिँ यहाँ आउनुभयो भनेर? हाम्रो सल्लाह ल्या म रामदी जान्छु भनेर हजुर त्यहाँ त हिँड्नुभयो, हिँड्नुभयो तपाईँलाई जानकारी गराएर नै आउनुभयो? जानकारी थियो रामदीमा सिद्धि गुफामा जान्छु भनेर आउनुभयो सुरु? रामदी तपस्या गर्न जान्छु भन्नुभएको, अब गुफा छ होलान् केही होलान् भन्ने त अब त्यहाँ मठ मन्दिर छन् भन्ने थाहा थियो हजुर, गुफा पनि छन् भन्थे होइन हजुर, पहिलोचोटि अब बाटाहरू त हिँडियो होला पोखरा जानु हजुर, यस्तो छ भन्ने कुरो थाहा थिएन भन्नाले यसरी गुफामा बस्नुहुन्छ भने चाहिँ तपाईँलाई जानकारी थिएन सुरुमा? थिएन, अब गएर मन्दिरमा हो कि अब ओडारमा हो कि गुफामा हो कि तपस्या गर्छु भन्ने चाहिँ हजुर, गुफामा त होला भन्नु पऱ्यो हजुर, यहाँ आएर पहिले त सिद्धेश्वर गुफा जानुहुन्छ त्यहाँ अलिक ध्यान नलाएर हजुर अलिक अचुक भएको ठाउँमा लाग्दैन भन्ने रहेछ होइन हजुर, त्यहाँदेखि फेरि बिहान उठेर उहाँलाई दृष्टिले बताइदिए त त्यहाँ र कता हो भन्दै यहाँ गुरु यति भन्छन् कर भन्ने चाहिँ थाहा थिएन यहाँ कसैलाई हजुर, यहाँ आएर बस्नु रहेछ ए। अनि हजुर चाहिँ यहीँ रेगुलरै बस्नुहुन्छ? बस्दिनँ म, अस्ति आएको अस्ति आउनु हजुर, अब बस यहाँ घरतिर जान्छु। पालो पालो बस्नुहुन्छ तपाईँहरू? होइन त्यस्तो छ नि, हामी नहुँदा यहाँको थानी गुरुहरू हुन्छ आश्रमका हजुर, उहाँले खटाइदिनुहुन्छ, गुरु पनि हुनुहुन्छ लोकल ए हजुर, आएर बस्नुहुन्छ, आज म घर लेख्नु पऱ्यो ए हजुर, आज आउनु पाएन भोलिबाट म बस्छु हजुर गए पनि भन्नु, त्यहाँ र यो दुर्गामा के हुन्छ भनेर हामी आएको ए। कस्तो लाग्छ बुवालाई अब छोरी माता हुनुभएको छ होइन, बच्चादेखि नै त्यस्तो पूजापाठ गर्ने त्यस्तो केही माता चढेको थियो? बच्चादेखि नै आफ्नो धार्मिक हुन्छ नि मान्छेको अनुशासन हजुर, धार्मिक विचारधारा हजुर त्यहाँ त थियो हजुर, अब यस्तो माता होली भन्ने त सानीमा कहिले अड्कल गर्छ र हजुर, जे पनि जे भए पनि धार्मिक विचारधारा थियो बच्चामा, त्यस्तो देवी चढ्ने यस्तो थिएन, त्यस्तो केही थियो? केही थिएन, केही थिएन। कोरिया गएर 5 वर्ष बसेर आएँ हजुर, त्यहाँ बुटोल घरहरू बनाइयो होइन, जम्मा कताहरू हुन्थ्यो, ढाई 3 वर्ष भयो त्यहाँ ध्यान गर्ने ऊ गर्ने हिँड्ने डुल्ने होइन, आफै स्वयम्भू भन्छ हजुर गुरुको भनाइअनुसार आफै अब भागवत प्राप्ति ज्ञान प्राप्तिको लागि शान्तिको लागि गर्नुपर्छ भनेर यसरी लाग्नुभएको हजुर, अब त्यही ज्ञान प्राप्ति सिद्धिको लागि त होला भगवान्ले त्यही दिनुहुन्छ भनेर आएर बस्नु छ। अब अझै अहिले त बोल्नुहुन्न माता होइन? बोल्नुहुन्न हजुर, लेखेर दिनुहुन्छ होइन? पहिला पहिला दिनुहुन्छ, अब कति समयसम्म बस्नुहुन्छ भन्नुभएको छ? थाहा छैन, वैशाखसम्म पनि हुनसक्छ भन्ने कुरो छ, 3 महिना पनि हुनसक्छ होइन, यो दसैँको अब दुर्गा उपासना गुप्तवास हजुर, अब त्यसपछि के हुन्छ होइन, एउटा ठुलो नवमीसम्म चाहिँ गुप्तवास बस्नुहुन्छ उहाँ हजुर, पक्कै पनि हामी बाहिर गर्ने कुराकानी गर्छौँ है त बुवा हजुर, यहाँ चाहिँ अलिकति यो भित्रको ओडारको आकृतिहरू चाहिँ थोरै हामी खिच्छौँ, त्यसपछि हामी बाहिर गएर नि कुराकानी गर्छौँ। यसरी फेरि कुण्ड हेर्नु नि तपाईँको कुण्ड चाहिँ यहाँनिर एउटा मात्रै कि दुईवटा छ? एउटा मात्रै छ, एउटा मात्रै होला। यता कुरामा चाहिँ कति परसम्म जान सकिन्छ यो? त्यहाँबाट पनि रहेछ ठाउँ त है, त्यहाँबाट नि ठाउँ चाहिँ छ तर छिर्नलाई अलिकति मुस्किल रहेछ, यहाँ उता त छैन होला यति लास्ट यहाँसम्म गङ्गाजी आउने हुन्छन् कि छालले हजुर
माथि पनि यस्तै आकृतिहरू छ भनेको छ होइन, गुफाको माथिपट्टि चमेरोहरू बस्ने र त्यहाँनिर आकृतिहरू विभिन्न सर्पदेखि लिएर महादेवहरू होइन, यस्तै आकृति शिवलिङ्ग ज्योतिर्लिङ्ग शिवलिङ्ग होइन, सिद्ध 10 भाइ सिद्धमध्ये 1 भाइ सिद्ध यहाँ बस्नको ज्योतिर्लिङ्ग छ भन्नुहुन्छ, छन् पनि छन् सबै आकृति छन्, हात्ती छन्, गणेश छन्, शिवका ऊ छन्। हुन्छ हामी बाहिर जाउँ। लागु बुवा अहिले चाहिँ यो कुखुरामा पुरै पालले छोपिएको अवस्था रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। नवरात्रिसम्म चाहिँ माता बाहिर ननिस्किने भनेर भनिएको छ, भनेको छ। यो गुफा निकै फरक खालको रहेको छ, चट्टान माथि चट्टानबाट बनेको। अहिले चाहिँ बत्ती पनि राखिएको जस्तो लाग्यो हामीलाई। हुन्छ, हामी यो दान पुग्नु पर्ने, यहाँ माता भनेको सुन्दर बाटो छोडेर जानु पर्यो। तपाईँले पूजा गर्नुभयो भने कुण्ड यता पनि रहेको छ भने, अघि अर्को गुफामा गएका थियौँ, अब फेरि अर्को माता बसेको गुफामै कस्तो छ अवस्था हेर्दैछौँ। विभिन्न चमेरोहरू पनि रहेको छ यो माता बसेको गुफाको माथिपट्टि, र आकृतिहरू पनि हामीले देख्न सक्छौँ। जस्तो पनि हामी कालीगण्डकी गण्डकीको तटमा नै आइपुगेका छौँ, यहाँनिर जुन चाहिँ पाल्पारा नि स्याङ्जाको चाहिँ सिमानामा रहेको छ यो कालीगण्डकीको तट। यहाँनिर चाहिँ माताको बुवा हुनुहुन्छ हामीसँग कुराकानीका लागि। माता चाहिँ गुप्तवास यो दसैँको नवमी दिनसम्म गुप्तवासमा बस्नुभएको भनेर भनिएको छ स्थानीयहरूले पनि, र उहाँको बुवासँग पनि केही कुराकानी गरेको छ हामीले। बुवालाई चाहिँ सर्वप्रथम स्वागत गर्न चाहन्छु, र माताको अहिले 40 दिन भइसकेको छ माता चाहिँ
यसरी एउटा ओडारमा बसिरहनु भएको हामी विशेष कुराकानी गर्नेछौँ माटोसँग सम्बन्धित रहेर बुवालाई सरकारमा स्वागत गर्न चाहन्छु। हजुरलाई नमस्कार बुवा। नमस्कार। हजुरको परिचय भन्नुहोस् न। मेरो धर्मेन्द्र लाल भण्डारी। धर्मेन्द्र लाल भनेपछि गुलमितमगास। हजुर, गुलमितमगास घर। हजुर, अनि आज चाहिँ तपाईँ कति बेला आउनुभयो बुवा? म अस्ति आएको। अस्ति आउनुभयो। अनि माता 40 दिन भइसक्नु भएको छ होइन यहाँ बस्नु भएको? हजुर। अहिले यो दसैँभरि चाहिँ नवमी दिनसम्म उहाँ गुप्तवास बस्ने भनेर भनिएको छ। हजुर। खास के भनेर भनिएको थियो उहाँले, स्पष्ट के लेखेर दिनुभएको थियो त्यो बताइदिनुहोस् न हामीलाई। यो नवरात्रभर अब धेरैको उपासने, हजुर, सिद्धि प्राप्त गर्ने भनेर चण्डी पाठ विभिन्न देवीहरूका मन्दिरहरूमा पनि भागवत पाठ हुन्छन्, चण्डी पाठ हुन्छन् र केही गर्न छ भने पनि नवरुद्रा नव दुर्गामा 9 दिनभित्रमा गर्ने भने सफल हुन्छ भन्ने जनविश्वासले चलिआएको र अहिले पनि त्यही नव दुर्गाकै उपलक्ष्यमा माताको पनि होइन गुप्तवास बसेर आफ्नो तपस्या गर्ने भनेर लाग्नु छ। माता चाहिँ 1 महिना अगाडि तपाईँ घरबाट निस्किँदा उहाँ निस्किँदाखेरि चाहिँ कस्तो खालको कुराकानीहरू गर्नुहुन्थ्यो उहाँले? कुराकानी भेटघाट कस्तो थियो तपाईँहरूबिचमा? होइन, राम्रै थियो हाम्रो सरसल्लाहले चाहिँ। जान्छु भनेपछि अब नजाऊ भन्नु भएन। हजुर। कसैले रोक्ने कुरो भएन। हजुर। तिज मनाउने उतै बुटोल भन्ने कुरो थियो, आमा पनि बुटोल थिइन्। हजुर। तिज नमनाउनु, मलाई भगवान्को आदेश छ, म गएर उहाँ तपस्या गर्ने हो। हजुर। कति हुन्छ, 3 महिना 6 महिना थाहा छैन, मेरो तिन त मान्न पर्दैन भन्ने चाहिँ के भन्नु भनेपछि उहाँ योभन्दा अगाडि 4-5 वर्षदेखि नै उहाँ चाहिँ यस्तै धर्मकर्म गर्ने घरमा पनि त्यस्तो गर्दै आउनु भएको थियो होइन? हजुर। त्यस्तो कामनीहरू त्यस्तो हुन्छ नि, यस्तै कामनी होइन, त्यस्तो देवी देउता चढ्यो भने त्यस्तो केही हुन्थ्यो बुवाले थाहा पाउनु भएको थियो? त्यस्तो कामहरू ऊ गर्ने होइन, सिद्धि गर्ने, ध्यान गर्ने। हजुर। ध्यान चाहिँ गर्नुहुन्छ? ध्यान गर्ने, लेख्ने, हजुर, अध्ययन गर्ने, धार्मिक सम्बन्धी कुरा गर्ने, त्यही थियो। त्यस्तो देवी चढेर काम गर्ने कुरो थियो, काम चाहिँ होइन। हजुर। अनि विदेश जानुभन्दा अगाडि चाहिँ कस्तो थियो? माता त विदेश पनि भ्रमण गरेर अघि सक्नु भएको छ हजुर, विदेश जानुभन्दा अगाडिको अवस्था पनि यस्तै ध्यान कर्म गर्ने थिएन? केही थिएन, थिएन। आफ्नो गर्ने, पूजापाठ गर्ने, बिहान बेलुकीको त्यति त केही थिएन। पूजापाठ चाहिँ पहिलादेखि नै गर्नुहुन्थ्यो, जुन बाल्यकाल थियो होइन माताको, बत्ती बालिदिने कुरो बाँधको घरमा त्यसै पनि हुने भयो। हजुर। बत्ती बाल्ने त्यतिहरू थियो। बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो त्यो बताइदिनुहोस् न। बाल्यकालमा पनि अब देवी जस्तै भनेको मान्ने, आमासित पूजा गर्ने होइन, त्यही थियो। अरू के थियो, विभिन्न चाडपर्व आउँदाखेरि पूजा गर्ने त्यही थियो। भनेपछि तपाईँको 4 बच्चामध्येको एउटा बच्चा चाहिँ माता हुनुभयो? हजुर। कस्तो लाग्छ बुवालाई चाहिँ माता भइरहँदा, माताको बुवा भइरहँदा चाहिँ होइन, कस्तो महसुस भइरहेछ तपाईँलाई होइन? भनौँ न, अब एउटा दैविक शक्ति रहेछ छोरीसँग भन्ने कुरा बच्चामा थाहा थियो कि थिएन हजुरलाई? बच्चामा त अब यो निश्चय पनि भगवान्प्रति आस्था राख्ने छोरी हुन् भन्ने कुरो हजुर आफ्नो अनुभव थियो होइन। हजुर। भगवती जस्तै छन् नि मेरो छोरी भन्ने सबैको माने थिए। हजुर। सबै वरपरकाले पनि छोरी सुमित्रा भन्ने उयो राम्रो चाखलिन्थ्यो। त्यस्तो पक्कै पनि छोरीलाई चाहिँ एउटा देवीको रूप पनि मानिन्छ, अवतारै मानिन्छ, पहिलो छोरीलाई अझै बढी देवी नै भनिन्छ होइन। हजुर। त्यो भइरहँदा आज चाहिँ यसरी उहाँ एउटा माता चाहिँ उहाँमाथि प्रकट हुनुभयो होइन, अब कति समय चाहिँ बस्नुहुन्छ उहाँ यहाँ चाहिँ? खोइ थाहा छैन, भगवान्को आदेश भन्नुहुन्छ होइन। हजुर। केही थाहा छैन, 3 महिना 6 महिना पनि हुन पऱ्यो, छिटो पनि हुनसक्यो, अझै केही भन्ने कुरो छैन। सुरुमा चाहिँ उहाँ यो दोस्रो सिद्ध गुफा रहेछ होइन, सुरुमा चाहिँ यता गण्डकीको होइन, त्यहाँ सिद्धेश्वर गुफा रहेछ रामदीमा, बेलुकी उतारेर आएपछि बस्न। हजुर। यहाँ गुफा कता छ भने यहाँ सिद्धेश्वर यति छ बजारको नजिक रहेछ। हजुर। त्यहाँ बस्दाखेरि राति ध्यान लाने ठिक छैन, म अन्त हो जाने, 12 बजे जाम भन्नुहुन्छ, ज्वाइँ पनि आउनुहुन्थ्यो। अँ, त्यहाँ भोलिहान उज्यालो भएर जाने भनेपछि बिहान उज्यालो भएर कता कता फेरि दृष्टि गरेर त्यहाँ एकजना गुरु हुनुहुन्छ सुदर्शन अमात्य भन्ने, उहाँलाई भेट्नुहुन्छ, यो परिवार कुन ज्वाइन कता पर्छ गुरु भने, यति भन्छन् गरेर मलाई त्यति देखाएको त छैन, यति भन्छन् भनेपछि उहाँ सर त्यही बाटोको त्यो अलिक बन्डर बाटो गर्ने हुन्छ, त्यो बाटो खन्दै खन्दै आएर यो पहराबाटै है
कालीगण्डीको तिरतिर आएर यहाँ बस्नुहुन्छ, उहाँहरू पछि हुनुहुन्थ्यो, त्यसरी बस्नुहुन्छ। सुरुमा कस्तो भयो तपाईँलाई, आश्चर्यचकित कतिको पर्नुभयो यस्तो गुफामा बसिरहनु भएको छ भनेपछि? पक्का पनि दैवी शक्ति नभइकन यो मान्छे कोही पनि बस्न सक्दैन भन्ने, यस्तो गुफामै बस्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? जुन उहाँले चाहिँ अब म चाहिँ ध्यान गर्न जान्छु भनिरहँदा चाहिँ यस्तै गुफामा बस्नुहुन्छ जस्तो लागेको थियो गुवालाई? अब ध्यान गर्ने त गुफामा, मन्दिरमा, कुनै ठाउँमा होइन आश्रय बनाएर गर्ने होइन, त्यही हो। तर यो यस्तै गुफा होला भन्ने लाग्दो खालको गुफामा जानिन् भन्ने पनि थाहा थियो। पानी पनि बढ्यो भने माथि उही पनि गए, पानी त गुफामा नै पुग्ने अवस्था पनि रहेको छ। एकचोटि चाहिँ पानी बढ्दै जाँदा माताको तिन दिनसम्म त कोही जान सक्नु होइन, थाने आएर उ गर्नु हो, मलाई केही हुन, तपाईँहरू जानुहोस् मेरो किर नगर्नु, मातालाई तान्नलाई भनेको छ होइन। हजुर, पानी बढेको कारणले माताको चाहिँ लगभग नाभिसम्म चाहिँ पानी पत्ना आयो देखेन, अब माताको पाउसम्म गयो भन्नुहुन्थ्यो, उहाँहरूले खिचेर राख्नु छ भिडियो भन्नुहुन्थ्यो। भनेपछि मातासँग चाहिँ बाघहरू पनि भेटिएको होइन, बाँदरहरू पनि भेटिएको भनेको छ। अब माता ध्यान बसे बेला यहाँ बाँदरहरू आइदन, कक्कर कुकुरुङ गरे होला बाँदरको आवाज त हो, त्यहाँबाट फेरि यता कक्र कक्र गर्दै मान्छे आयो कि भनेर मातालाई चाल भयो अरे, यहाँ गुरुले भन्नुहुन्छ। त्यहाँ त यसो हेर्दाखेरि चाहिँ बाघ रहेछ, बाँदर रुँदै रुँदै माता चाहिँ गएको भन्नुहुन्छ यहाँ गुरु सुदर्शन। त्यहाँबाट रुँदै रुँदै गएपछि बाघ लुरुक्क लाएर मातालाई देखेपछि गएछ बाघ। त्यहाँ उहाँहरू बिहान आउनु आउँदाखेरि यहाँ बाघका पाइला साइला सबै देखेको, माताले यस्तो भन्नुहुन्छ बाघ पनि आएछ, आउँदो अब यहाँ बस्ने बाघको ओढाएर बस्ने ठाउँ होइन, यो दुर्गाभरि पनि आउन सक्छ, आयो होला अब। हजुर, अनि यो ओढारमा चाहिँ विभिन्न आकृतिहरू पनि रहेका छन् भनेको छ। हजुर, आकृति देख्नुभयो यहाँ त शिवलिङ्ग ज्योतिर्लिङ्ग जस्तै शिवलिङ्ग आफैको बनेका, हरेक मन्दिर मठ मन्दिरमा जहाँ यसरी शिवलिङ्ग आफै बनेका भने अन्यत्र पनि हामीले हेरियो। अब यहाँ पनि त्यस्तै बनेका 10 बाई सिद्ध मन्दिर, 1 बाई सिद्ध पुरुष भनेर माताको आज्ञा भयो अरे, 1 बाई सिद्ध बाबा भनेर यहाँ बस्नु आएको अरे। अब ज्योतिर्लिङ्ग चाहिँ शिवकै रूपका शिवलिङ्ग छन्, अरू आकृति पनि देख्न पाइन्छ। हजुर, पक्कै पनि यहाँनिर चमेरोहरू पनि छ, चमेरा पनि छ। हजुर, यस्तो सबै कुरा भइरहँदा पनि माता चाहिँ त्यहाँनिर आनन्दले ध्यान मग्न हुनुहुन्छ होइन। हजुर, यहाँ चाहिँ अहिले भक्तजनहरूको पनि निकै भिडभाड लाग्छ भनेको छ। त्यही माथि अब यो कहाँबाट आउनुहुन्छ विशेष गरी? यहाँ त धनगढीसम्म पनि आउनु, काठमाडौँ पनि आउनु, पोखरादेखि नै आउनुहुन्छ भनेको छ। खोइ अब आउनेहरूलाई पछि चाहिँ हामीले रेकर्ड राख्यो होइन, दर्शन गरेर जानुहरूलाई धनगढीबाट पनि आउन थियो अरे एक दिन होइन, त्यहाँबाट पाल्पातिर यता वालिङतिर पोखरासम्मको काठमाडौँको पनि आउन हो। हजुर, अब अन्त्यमा छौँ। हजुर है, हजुर, अब हुन्छ यही माताको लागि स्पेसल खिच्नको लागि के छ पछिल्लो अवस्था? 40 दिन भइरहँदा सुरुमा 9 दिनसम्म चाहिँ माता डुबो र बेलपत्र मात्रै, 17-18 दिन 18 दिनसम्म डुबो र बेलपत्र मात्रै खाएर चाहिँ उहाँ चाहिँ जीवित हुनुभयो, उहाँले एउटा शक्ति प्राप्त गर्नुभयो होइन। त्यसपछि दुधहरू चाहिँ खान थाल्नु भएको छ, दुध पनि त्यही 0.5 लिटर जति ल्याएर कुन्नामा चढाउने, हजुर, त्यो 0.5 लिटर दुधमा चढाइसकेपछि शिवलिङ्ग चढाएर, हजुर, रह्यो भने पनि त्यति हो खाने। स्वास्थ्य अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ हजुरलाई? देख्दाखेरि अब ठिकै छ, तर अब कमजोर त त्यसै पनि अब दुब्लो त हुन्छ मान्छे, तर त्यस्तो कमजोर भएको फिलिङ हरेक कुरो देखिन्छ। अलिकति सुरुमा चाहिँ प्यालो हुँदै गएको भनेर भनिएको थियो होइन, अहिले स्वास्थ्य अवस्था राम्रै छ, राम्रै जस्तो लाग्छ। तर अब मातासँग दैविक शक्ति प्राप्त गर्दै हुनुहुन्छ भनेर धेरै ठाउँबाट यहाँ आउनुहुन्छ, तपाईँले माताको अनुहारमा देख्नुभएको कुनै परिवर्तनहरू देख्नुभएको छ हजुरले? यस्तो देखिने खालको परिवर्तनहरू अरू देखिँदैन, अब मुखको कान्तिको कुरो हो होइन, जुन निष्ठा रहेर सात्विक रहेर गरेपछि मान्छेमा फरक हुन्छ। हामीलाई चाहिँ देश विदेशबाट धेरैजनाले हेर्नुहुन्छ होइन, हजुर, मातालाई धेरैजनाले मन पराउँदै पनि आउनुभएको छ, हजुर, सम्पूर्ण जो भक्तजनहरू पनि आउनु होला होइन यहाँनिर, उहाँहरूलाई के भन्नुहुन्छ? र सम्पूर्ण दर्शकहरू हुनुहुन्छ जो यस्तै
भिडियोहरू हेर्न रुचाउनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ बुवाले? अब मान्छेको धारणामा धर्म रहेको हुन्छ, विश्वास गर्नेले आउनुहोस् हेर्नुहोस् होइन, ज्ञान लिनुहोस्, उहाँको मुख्य उद्देश्य के हो, शान्ति अहिंसा सबै वर्ण धर्म कसैलाई भेद नगर्ने सबैलाई शान्ति होस् भनेर उहाँको लक्ष्य लेख्नुहुन्छ होइन। त्यसमा अब धेरै भक्तहरू आउनुहुन्छ, उहाँले चाहिँ आफै भन्नुहुन्छ होइन भन्ने हामीले भनिरहनु पर्ने कुरो छैन। जस्तै आकार हुन्न भन्छ त्यस्तै यसको पनि रूप छैन धर्मको, धर्मको त सत्य सत्य धर्म नै धर्म। बुवा पनि यस्तै धर्म होइन यस्तै ध्यान तपस्या गर्नुहुन्थ्यो वा त्यस्तो कुनै त्यस्तो लक्षणहरू थियो हजुरसँग पनि? मैले ध्यान तपस्या होइन, हामी सामाजिक काम गर्ने मैले पूजापाठ, हजुर पूजापाठ त आफ्नो नित्यकर्म, नित्यकर्म त अब सकेसम्म भ्याएसम्म गरेँ नि। हजुर त्यो विभिन्न मठ मन्दिर पनि बनाइयो, हजुर मन्दिरको सचिव पनि छु मैले, धाइतेम भगवती तमघासको, हजुर त्यसको फोटो देखाइदिनु पऱ्यो नि, देखाइदिनुहुन्छ हजुर। त्यसको पनि अब शक्तिपीठ हो, हजुर एकजना हाम्रो समिति बनाएर त्यो चाहिँ मन्दिर बनाएको, अहिले पनि त्यो चलिरहेको छ। यहाँ अब त्यहाँ अस्ति बैठक बसालेर यहाँ आम भनेर आएको, फेरि भोलि जाने हो। हजुर पक्कै पनि भयो, अब नितान्त सोध्नै पर्ने कुरा एउटा छुट्टा आयो जस्तो लाग्यो। माताको चाहिँ कुनै त्यस्तो उहाँले भन्नुभएको होइन, उहाँको एउटा विचार के छ, के भन्नुभएको छ उहाँले चाहिँ? सबैको मानव सेवा गर्ने, शान्ति गर्ने, ज्ञान प्राप्त गर्ने होइन, कसैले भने ज्ञान एउटाले पायो भने पनि धेरैलाई शान्ति होस्, आफ्नो सही बाटो हिँडौँ। आउने यो जेनेरेसन धेरै विकृतिहरू आएछ, धेरै हिंसा बढिरहेछ, त्यसलाई न्यूनीकरणको लागि आफूले ज्ञान सिद्धि प्राप्त गरेपछि त्यसको माध्यमबाट त्यो प्रचार गर्ने, धार्मिक काममा लगाउने, मानवीय सेवा गर्ने, दैवी दुर्घटना होइन भइरहन्छ त्यसलाई न्यूनीकरण होस् कसरी भनेर शान्तिको कामना गर्ने भन्ने, शान्तिको कामना साथसाथै उहाँले चिताउनु भएको कुराहरू केही छन्? अब यस्तो गर्नुपर्छ है भन्ने खालको, अब म यस्तो चिताउनु त अब एउटा यसको विधान बनाउने एउटा धार्मिक अनुष्ठान अथवा त्यस्तो बनाएर एउटा जाने मान्छेलाई आश्रम पनि बनाउने, धर्म भजन कीर्तन यो हो त्यस्तो गर्ने, भागवत पनि त्यस्तो पाठ लगाउने, पूजापाठ गराउने र ज्ञानको प्रचार गर्ने, कोही दुःख विपत्ति आइपऱ्यो भने पर मानवीय रूपमा सेवा पुर्याउने, शान्तिको कामना गर्ने, त्यो प्रचलन छ नि हाम्रो, कसैलाई शान्ति हुन्छ भने हामीले पूजापाठ पनि गरिदिन्छ, शान्तिको कामना गर्ने हाम्रो चलन, हाम्रो हिन्दू परम्परा संस्कृतिको उत्प्रेरणा जगाउने त्यही हो। हस् बुवा, यो समय दिनुभयो र महत्त्वपूर्ण तपाईँले जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ हजुर यहाँ आएर यो सन्देश सबैमा सद्बुद्धि सद्ज्ञान प्रचारको लागि हजुरको माध्यमबाट मिडियाबाट जुन आउनु छ यहाँलाई धेरै धन्यवाद। र यो मेरो बोली जसरी यो विश्वमा रहेका विभिन्न हिन्दू धर्महरू हेर्नुभएको छ, नेपालीहरूलाई पनि विजयादशमी 2076 सालको हार्दिक मङ्गलमय शुभकामना र सबैको उत्तरोत्तर र शान्तिको प्रगतिको लागि हार्दिक माताको तर्फबाट र माताको पिताजीको तर्फबाट पनि म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कस्तो ठाउँ रहेछ त देखाउँ न त, सबैले बताइरहनु भएको, हेर्न जाऊँ भनेर मनसाय गरेर आएको। आउनलाई कतिको धाउ भयो तपाईँलाई? होइन खासै दुःख भयो नि, पहिला त दुःख छ अरे, एकदम रुख समातेर जाने हो अरे भन्ने कुरो गर्नुभएको थियो, खासै दुःख रहेन छ। मान्छेहरू हिँड्दा हिँड्दा बाटो बनेको रहेछ, हजुर त्यसरी हामी चारै समस्या भएन, गाईको दुध एक गिलास काँचो दुध खानु, अहिले बल्ल 17-18 ए भन्दैछ। हामीले माता जस्तो अब हामीले मनले चाहेर माता हेर्न पाए हुन्थ्यो भनेर हेर्न पाएदेखि हामी कति बेला आइपार माता देखिन्छ त बुवा? अब 9 दिन त देख्नु सकिन्न, रात त्यहाँ निस्कनुहुन्थ्यो, अब दिसापिसाब भयो होइन, हामीले पनि देखे होइन, हामीसित पनि कुरा हुन्न। हजुर बुवा माताको, हजुर माताको त परिवार हुनुहुन्छ होला नि, बच्चा बच्ची छोरा छोरा थियो 18 वर्षको, आएर भेटेर गयो, बुटोल कुरो हुनुहुन्थ्यो, गोमेटी आउनुहुन्थ्यो, म त अस्ति आएको घर कहाँ बुटोल माताको। हामी दिउँसोमा भए पनि एक्लै बस्न नसक्ने ठाउँ जस्तो देखिन्छ देख्दाखेरिमा, तर रात दिन बिताएर यहाँ ध्यान गरेर बस्नुभएकोमा धेरै हृदयदेखि धन्यवाद र शुभकामना दिन चाहन्छु। उहाँलाई
जे सोच्नुभएको छ मनमा पहिल्यैदेखि पुरा होस्। सबै महिलाको लागि महिलाहरूले धेरै र पुरुषहरूले पनि सहयोग गर्न मौका मिलोस्।